त्यो चाउमिनको भिडियो ल्याइयो नि त्यो चेपतिर छिर्नु तपाईँको यो बागमती खोलाको जस्तो प्रत्येक ढलको पुवालबाट पानी उम्लेर भर उहाँले 2 वर्षपछि पहिलोचोटि दाना दिँदै हुनुहुन्छ अरे उहाँले चाहिँ उहाँले अन्तै बिजी हुनुहुन्छ गेमतिर उहाँ चाहिँ कोच पनि हुन्छ त्यही भएर के मिसाउने हुनुहुन्छ सर सागा लामा सर मम्मी बन्नेवाला हो उहाँ नै बङ्गुरको पनि माउ बनेपछि मान्छेको जस्तै कपाल झर्दो रहेछ यसलाई पनि तोरीको तेल लिएर मालिस गर्नु पर्यो आज चाहिँ विशेष पाठाहरूको लागि म आएको थिएँ त हाम्रो इन्द्रेणीतिर फार्मतिर हाम्रो समीर सरको फार्मतिर पाठाहरू के कस्तो भयो कस्तो भने यो नि मम्मी बन्नेवाला हो उहाँ नै नौवटा रहेछ पाठाहरू यहाँ चाहिँ अलिक छुट्याउने बेला भएर रहेछ पल्लोलाई चाहिँ दुध खानु मिलिरहेछ सागर सर त्यो पल्लोलाई पनि यसो दुध खुवाउनु पर्यो धेरै पातलो भयो कति महिना भयो सर यो 15 दिन कति 4वटा मात्रै बिहा सर सुरु बेत हो सर पहिलो बेतमा प्राय थिचेर मर्छ अरे आमाले थाहा नभएर उहाँ चाहिँ आज मम्मी बन्नेवाला भन्नुहुँदै थियो उहाँहरूले खै ओके दुःख पाइरहनु भएको छ बल गरिरहनु भएको छ हाम्रो बङ्गुरज्यू बौद्धभन्दा मुनतिर त्यो छिर्नु नयाँ थिएन यो मुनतिर बौद्धभन्दा मुनतिर त्यो चाउमिनको भिडियो ल्याइयो नि त्यो चेपतिर छिर्नु तपाईँको यो बागमती खोलाको जस्तो प्रत्येक ढलको पुवालबाट पानी उम्लेर बग्यो बौद्धमै डुबान थियो बौद्धको बङ्गुरको पनि माउ बनेपछि मान्छेको जस्तै कपाल झर्दो रहेछ यसलाई पनि तोरीको तेल लिएर मालिस गर्नु पर्यो दानाको लागि बङ्गुरहरू पुरै हताश भइरहेछ उनीहरूको खाना खाने टाइम हो के मिसाउने हुनुहुन्छ सर सागा लामा सर यस्तोहरू मिसाउनुपर्छ उमेशलाई हामीले दाजु भनेर स्कुलमा स्कुलमा हो नि है ओनियनको बास्ना आएर छ यो चाहिँ कट छ है
यस्तो नि पाउनुपर्छ डिलिट गरिदिएँ मैले नि नबोल न यहाँ यस्तो पानी पनि थोरै निकाल्नुपर्छ त दाना दाना धमाधम हाल्नु हुँदैछ उहाँहरूले अब 2 वर्ष समीर सर दाना दिँदै हुनुहुन्छ उहाँले चाहिँ उहाँहरूले 2 वर्षपछि पहिलोचोटि दाना दिँदै हुनुहुन्छ अरे उहाँले चाहिँ उहाँ अहिले अन्तै बिजी हुनुहुन्छ गेमतिर उहाँ चाहिँ कोच पनि हुन्छ त्यही भएर बिजी हुनुहुन्छ सागर सर धमाधम दिँदै हुनुहुन्छ यसरी मासु भातहरू हुन्छ मिसाएर दिनुपर्छ चिकनसँग चिकन चाहिँ पर पाकिरहेछ म चिकन पनि तपाईँहरूलाई देखाउँछु होइन गफ नगर्ने तपाईँ मलाई भेनाले सब भनिसक्नु हामीले के अरूलाई फैलाउने भएको हामीलाई पनि